Hey yo everybody, what's up? Asa ko dosto par sabhi jana sunche hone ko. Asa se ham dustbin keeping program so ro aile se hami ethis school tar ko lagte hain. Aile se hami ethis school ma sun tabe dekhon jana hami sanga tino da dustbin cha yani ra. Ro yo tino da dustbin ma se evada se hami listu pa hospital lagadi evada se ethis school lagadi ra orko se people board chok ma rakhne chhu hami ne. Tinta gare samagra ma se yo duita dustbin se hamro ethis school le finance garnu bhako waha le support gardera se duita dustbin उहाँहरुले सपोर्ट म गर्दिन भयो र अर्को चाहिँ हाम्रो लेट्स हाइक नेपालले चाहिँ सपोर्ट गर्दिएर चाहिँ हामीसँग टोटल 3टा डस्टबिन छ हामीले चाहिँ अहिले स्कुल अगाडि चाहिँ डस्टबिन राखेर सकिसकेका छौँ हेर्नुहुन्छ अब चाहिँ हामी स्तुपा हस्पिटलतर्फ जाँदैछौँ अर्को डस्टबिन राख्नको लागि हामीले भनेको अनुसार अहिले चाहिँ हामी स्तुपा हस्पिटल अगाडि आइसकेका छौँ र हामीले यहाँको दिदी मेडिकलको दिदीहरूसँग कुरा गरेको अनुसारले हुन्छ हामी डस्टबिन राखिदिन्छौँ हामी जिम्मेवारी लिन्छौँ भन्नुभएर चाहिँ हामीले अहिले यहाँनिर डस्टबिन राखिसकेका छौँ तपाईँहरू हेर्न सक्नुहुन्छ फाइनल्ली हामी पनि अहिले थर्ड स्पोर्टमा आइसकेका छौँ र 3टा डस्टबिन नै राखिसकेका छौँ अहिले चाहिँ हामीले राज हेयर कटिङ सैलुन पिपलबोट चोकमा डस्टबिन राखेर उहाँहरूलाई चाहिँ युवा समाज हेभ डन अ लट्स अफ एक्टिभिटिज दे हेभ बिन वर्किङ इन डिफ्रेन्ट प्लेसेस लाइक इन बौद्ध एरिया गौशाला एरिया दे आर वर्किङ फर द प्रमोसन अफ द इन्भाइरोमेन्ट्स देयर वर्क इज रियली काउन्टेबल इट इज भेरी रिमार्केबल आई वुड लाइक टु इन्करेज देम फ्रम माई साइड एन्ड फ्रम माई स्कुल साइड यस बौद्ध एरियामा बस्नुहुने हाम्रा विभिन्न स्कुल कलेजमा अध्ययन गर्ने युवाहरूले चाहिँ समाजमा केही सकारात्मक परिवर्तन गरौँ भन्ने हिसाबले एउटा सहयोगी युवा समाज भन्ने गठन गर्नुभएको रहेछ उहाँहरू चाहिँ समाजमा एउटा परिवर्तन गर्नलाई समाजमा जस्तै अहिले हामी विभिन्न फोहोर मैलाको समस्याहरू देखिरहेछौँ त्यसलाई व्यवस्थित गर्नको लागि ठाउँ ठाउँमा बिनहरू राख्ने अनि वातावरणलाई स्वच्छ बनाउने फोहोरको व्यवस्थापन सही तरिकाले होस् भन्ने चाहनाले चाहिँ त्यो सिलसिलामा यस एजेस ग्रेडेड अङ्ग्रेजी माध्यमिक विद्यालयमा एउटा प्रपोजल लिएर आउनुभएको थियो उहाँहरूको एउटा पवित्र उद्देश्य यस टोललाई सरसफाइमा राम्रो बनाउने स्वच्छ बनाउने जुन एउटा पवित्र उद्देश्य लिएर आउनुभएको छ त्यसको लागि हाम्रो विद्यालयले पनि उहाँहरूले राख्ने बिन राख्ने जो कार्यक्रम थियो त्यसमा केही आर्थिक सहयोग गरेर उहाँहरूलाई अलिकति हौसला प्रदान गरेको छ साथसाथै हामीले उहाँहरूले आयोजना गर्नुभएको सरसफाइ कार्यक्रममा पनि हामी शिक्षक लगायत विद्यार्थी भाइ बहिनीहरू पनि मिलेर सहयोग गरिराखेका छौँ यसरी प्रत्येक समाजमा टोलमा भएका युवाहरूले आफ्नो क्षेत्रबाट इनिसिएसन लियो भने हाम्रो समाजलाई सफा स्वच्छ र हराभरा बनाउन सक्छौँ त्यस कारणले म के भन्न चाहन्छु भने यसरी एउटा पवित्र सकारात्मक सोच लिएर आउनुभएका युवाहरूलाई हामी जस्तो विभिन्न सङ्घ संस्था स्कुल कलेज चलाएर बसेका मान्छेहरूले थोरै सहयोग गरिदियौँ भने उहाँहरूलाई पनि हौसला प्रदान हुने र भविष्यमा यो हाम्रो समाज परिवर्तनको लागि पनि एउटा महत्त्वपूर्ण योगदान हुने मैले देख्दछु